नमस्कार, विकृति विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। म शङ्कर मोक्तान। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, हामीले एउटा परीक्षार्थीको परीक्षा नक्कली बनेर अर्को परीक्षार्थीले दिएको घटनाहरू त देखेका र सुनेका पनि छौँ। यस्ता घटना विभिन्न खाले परीक्षामा भेटिने गरेका छन्। तर आज एउटा यस्तो नक्कली परीक्षार्थीलाई हामीले तपाईँमाझ देखाउँदैछौँ जुन देखेर तपाईँलाई अचम्म लाग्न सक्छ। हो, झापाको अर्जुनधारा नगरपालिका रहेको लक्ष्मी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक परीक्षामा सहभागी नै नभई प्रथम भएका छन्। एसएलसी पास मात्र गरेका विद्यालयका सहायक प्रधानाध्यापक घनश्याम डागीले 2075 सालको भएको कक्षा 11 परीक्षाका लागि परीक्षा फारम भरेका थिए। नजिकै रहेको अर्को विद्यालयबाट परीक्षा फारम भरेका डाङ्गीको परीक्षा केन्द्र आफैले अध्यापन गराउने विद्यालय लक्ष्मी माध्यमिक विद्यालय परेको थियो। परीक्षाको समयमा सहायक केन्द्राध्यक्ष रहेको डाङ्गी परीक्षाफल प्रकाशित भएपछि भने विद्यालयबाट प्रथम हुने विद्यार्थी नै बनेका छन्। कसरी बने त प्रथम? आफ्नै विद्यालयको परीक्षा केन्द्रमा आफै केन्द्राध्यक्ष अनि आफै प्रथम। हेरौँ यो रिपोर्ट। विद्यालय भन्ने बित्तिकै विद्यार्थीलाई राम्रो शिक्षा प्रदान गरेर सुन्दर भविष्य निर्माण गर्ने पवित्र स्थलका रूपमा चिनिन्छ अनि बुझिन्छ। यसरी आम सर्वसाधारणको विश्वासमा रहेको विद्यालय र त्यहाँ अध्यापन गराउने शिक्षकहरू नै कहिले भ्रष्टाचारमा मुछिएर त कहिले नक्कली परीक्षा दिएर विवादमा तानिनु सर्वसाधारणको विश्वास प्रतिको कुठाराघात हो। आज हामीले तपाईँहरूलाई यस्तो विद्यालयको बारेमा देखाउँदैछौँ जहाँ विद्यालयका शिक्षक नै नक्कली विद्यार्थी बन्ने गरेका छन्। नैतिकताको पाठ सिकाउने विद्यालयका केही शिक्षक नै नैतिकहीन र गैर कानुनी कार्यमा संलग्न हुने गरेको घटना सार्वजनिक भएको छ। सुन्दा अचम्म लाग्छ, विद्यालयका सहायक प्रधानाध्यापक नै परीक्षा नदी प्रथम भएका छन्। नक्कली विद्यार्थी मार्फत परीक्षा दिलाएर कक्षा 11 परीक्षा पास गरेका छन् झापाको अर्जुनधारा नगरपालिकामा रहेको लक्ष्मी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक घनश्याम डागी। एसएलसी पास र 10 महिने तालिम लिएका डागी झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 स्थित लक्ष्मी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक हुन्। 2075 सालमा भएको कक्षा 11 परीक्षामा सामेल नै नभएका डागी परीक्षाफल प्रकाशित हुँदा विद्यालयबाट प्रथम हुनेमा उनको नाम प्रकाशित भएपछि विद्यालयका शिक्षक र विद्यार्थी सबै अचम्मित भए। स्थानीय शनिचरे माविमा कक्षा 11 परीक्षा फारम भरेका डाँगीको आफैले पढाउँदै आएको लक्ष्मी माध्यमिक विद्यालय परीक्षा केन्द्र थियो। परीक्षाको समयमा डाँगी सहायक केन्द्राध्यक्ष थिए, तर उनी केन्द्राध्यक्ष सँगसँगै परीक्षार्थी पनि भएको कसैले पत्तो नै पाएन। परीक्षामा आफै सहायक केन्द्राध्यक्ष बनेका उनले परीक्षा दिएको तत्कालीन निरीक्षकहरू कसैलाई थाहा छैन। काम गर्नुहुन्थ्यो सहायक केन्द्राध्यक्षको रूपमा, हामी पनि हुन्थ्यो एक्जाम हुँदाखेरि। तर अचानक रिजल्ट आएपछि हामी सबै छक्क भयौँ, कसरी उहाँको रिजल्ट आयो त, त्यही पनि उत्कृष्ट अङ्क त्यसरी आउँदाखेरि चाहिँ हामी छक्क भयौँ। त्योबाट के भएर यस्तो भयो भन्दाखेरि बुझ्दै जाँदा त उहाँले एक्जाम लेख्नु भएको थिएन। हामी सबैलाई थाहा छ, त्यहाँका निरीक्षकहरू सबैलाई थाहा छ, उहाँले एक्जाम लेख्नु भएको छैन। र पनि यसरी रिजल्ट आइसकेपछि, यो कुरा बाहिरिसकेपछि, मिडियामा दुनियाँ मिडियामा आइसकेपछि चाहिँ हामी सबै एकदम आश्चर्यचकित भयौँ। रेगुलर जति दिन 11 एक्जाम भयो त्यति दिन निरीक्षक बसेकी छु। सहायक केन्द्राध्यक्ष सहायक प्रह नै बस्नुभएको थियो मैले देख्दाखेरि। सहायक प्रहको नाम घनश्याम डागी हो, उहाँ नै सहायक केन्द्राध्यक्ष हो। वीरेन्द्र सर हेर सर हुनुहुन्छ, उहाँ चाहिँ केन्द्राध्यक्ष, अनि सहायक केन्द्राध्यक्ष चाहिँ घनश्याम डागी सर नै हुनुहुन्थ्यो। म चाहिँ 15 मिनट अगाडि, हामी धेरै म्याडमहरू पनि हुनुहुन्छ यहाँदेखि नै, 15 मिनट अगाडि हामी पेपर लिएर जान्थ्यौँ क्लासमा, अनि हामी सिम्बल नम्बरहरू लेखाउँदै गर्थ्यौँ। अनि सर चाहिँ 5 मिनट घन्टी लाग्नुभन्दा 5 मिनट अगाडि चाहिँ क्वेसन लिएर जानुहुन्थ्यो। सहायक सर नै हो, घनश्याम डाङ्गी सर नै हो, क्वेसन लिएर हामीलाई क्वेसन दिँदै दिँदै जानुहुन्थ्यो। अनि बिचमा कुन कुन विद्यार्थीले एडमिट कार्ड ल्याएको छैन म्याडम, नाम टिपेर मलाई दिनु त भन्दै उहाँ नै जानुहुन्थ्यो। एक्जाममा बसेको त हामीले देख्यौँ न, थाहा छैन, त्यो नदेखेको कुरा, हामी टिचर हो, सत्य बोल्नुपर्छ। कक्षा 11 नतिजा सार्वजनिक भएपछि उत्तीर्ण भएका 67 विद्यार्थी मध्ये डाँगीले प्रथम स्थान हासिल गरेका थिए। डाँगीले 2.98 जिपिए ल्याएको पाइएको छ।
कक्षा 11 को परीक्षा नै नदी सहायक प्रधानाध्यापक डागीले सर्वोत्कृष्ट अंक प्राप्त गरेका हुन्। परीक्षार्थी मध्येबाट उत्कृष्ट अंक प्राप्त गरेको रिजल्ट सार्वजनिक भएपछि विद्यालयमा खैलाबैला मच्चिएको छ। परीक्षा केन्द्रमा छिरेपछि नभए हामी बिहान हुन्छ नि 7 बजे परीक्षा सुरु हुन्थ्यो, 6:30 तिर चाहिँ मैले परीक्षा केन्द्रमा देख्थे उहाँलाई। त्यस पछाडि आफू परीक्षामा गइयो, आफ्नो रुमभन्दा बाहिर जाँदाखेरि आफूलाई पनि समस्या हुने, गइने पनि थिएन। अनि डागी परीक्षा नै नदी पास हुन एक्लो प्रयासले भने सफल भएका होइनन्। उनलाई यस्तो गर्नमा साथ मिलेको थियो विद्यालयका प्रधानाध्यापक वीरेन्द्र प्रसाद गुप्ता र नगर शिक्षा अधिकृत तोया रेग्मीको। सहायक प्रधानाध्यापक घनश्याम डागीले आफ्नो नाममा अर्कै परीक्षार्थी प्रयोग गरी परीक्षा दिएको स्रोतले जनाएको छ। उनले प्रश्न पत्र आफ्नै घरमा लगेर श्रीमतीलाई लेख्न लगाएको विद्यालय स्रोतको आशंका छ। उनीसँगै सिम्बोल नम्बर भएका परीक्षार्थीले समेत डागीले परीक्षा नदिएको र उनी सहायक केन्द्राध्यक्ष बसेको बताउँछन्। मैले जहाँबाट फर्म भरेको सन्जरीमा गएर उहाँले पनि त्यहाँबाट फर्म भर्नुभएको रहेछ। हाम्रो एक्जाम सेन्टर चाहिँ त्यहाँनिर लक्ष्मीमा थियो। त्यहाँ एक्जाम दिँदाखेरि चाहिँ पहिलोचोटि म पनि कलेज चाहिँ त्यहाँनिर कलेजमा चाहिँ के भन्छ कलेजै गएको चाहिँ होइन, मैले प्राइभेट जस्तै फर्म भरेर त्यहाँ एक्जाम दिन चाहिँ गएको। पहिलो दिन हाम्रो इङ्ग्लिसको एक्जाम थियो, मलाई मेरो अब एक वर्षै भइसक्यो भनौँ न होइन, सिम्बल नम्बर पनि याद भयो, लास्टको मात्र याद भयो, लास्टमा 25 थियो, सरको चाहिँ त्यो 30 भनेर लगभग एउटै क्लासमा जस्तै थियो। तर सरलाई चाहिँ मैले कहिले पनि इक्जाम दिएको चाहिँ डागी सरलाई चाहिँ कहिले पनि इक्जाम दिएको चाहिँ देखिनँ। जस्तै सुपर टेनमा चाहिँ हाम्रो गुप्ता सर हुनुहुन्थ्यो, उहाँको पछि पनि हिँडेको देखियो, तर एज अ एक्जाम टेड भनेर विद्यार्थीको रूपमा चाहिँ उहाँलाई कक्षा कोठामा चाहिँ कहिले पनि देखेन। सायद त्यो सायद थोरै चाहिँ मलाई लाग्छ गुप्ता सरले पनि थोरै हेल्प गर्नुभयो कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ। उहाँको चाहिँ योपालिको एक्जाम चाहिँ मेरो चाहिँ 20-40-17-35 थियो, उहाँको चाहिँ 20-40-17-36 थियो, उहाँहरू चाहिँ जस्ट मेरो पछाडि हुन्थ्यो, तर योपालि चाहिँ उहाँ चाहिँ एक्जाम लिनुहुनु भएन। कक्षा 11 फर्जी विद्यार्थी प्रयोग गरी परीक्षा दिएको सार्वजनिक भएपछि कक्षा 12 परीक्षा भने डागीले दिएनन्। डागीले फर्जी परीक्षा दिएको सार्वजनिक भएपछि परीक्षामा उनी सहायक केन्द्राध्यक्ष बसेको सबै विवरण प्रधानाध्यापक वीरेन्द्र प्रसाद गुप्ता र नगर शिक्षा प्रमुख तुया रेग्मीको सहयोगमा नष्ट गरिएको छ। तर विद्यालयका सहायक प्रधानाध्यापक घनश्याम डागी भने आफू केन्द्राध्यक्ष नभएर परीक्षार्थी नै भएको दावी गर्छन्। 2074 सालमा शनिसरी माविबाट परीक्षा फर्म भरेर यो अहिले 75 सालको कक्षा 11 मैले परीक्षा दिएँ। कक्षा 11 परीक्षा दिइसकेपछि रिजल्ट आयो। रिजल्ट आइसकेपछि केही साथीहरूले होइन यसले त परीक्षा पनि दियो, त्यो परीक्षा दिएको बेलामा सहायक केन्द्र अध्यक्ष थियो भन्ने किसिमको आरोप लगाएर अहिले कक्षा 12 परीक्षा दिने क्रममा अब 15 परीक्षा सुरु हुन खोजिरहेको थियो। त्योभन्दा अगाडि नै अब यसरी केही साथीहरूले उजुर गर्नुभएको छ। डागीले नक्कली परीक्षा मात्र दिएका छैनन्, उनले गरेका अन्य कुकर्म पनि बाहिरिएका छन्। डागीले लागू औषध मुद्दामा पक्राउ परेका भारतीय नागरिकलाई आफ्नो विद्यार्थी भएको भन्दै कृत्य कागजात तयार गरी अदालतबाट छुटाएको पनि फेला परेको छ। विद्यालयका प्रधानाध्यापक वीरेन्द्र गुप्ता र सहायक प्रधानाध्यापक डागीले वर्षौंदेखि विद्यालयमा गैर कानूनी कार्य गर्दै आएको समेत फेला परेको छ। गुप्ताको सहयोगमा डागीले लागू औषध मुद्दामा पक्राउ परेका भारतीय नागरिक विवेक राई आफ्नो विद्यालयको विद्यार्थी भएको र उनको चालचलन असल भएको भन्दै जिल्ला अदालत झापामा सिफारिस लेखि छुटाएको प्रमाण फेला परेको छ। सिफारिसमा अभियुक्त राईको साबिक शनिचरे 7 ठेगाना लेखिएको भए पनि राई भारतको दार्जिलिङ निवासी रहेको उनको भारतीय आधार कार्डबाट पुष्टि भएको छ। डागीले विद्यालयको छाप र लेटर प्याडको प्रयोग गरी अदालत समक्ष कृत्य सिफारिस गरेको भन्दै इलाका प्रहरी कार्यालय अनार मनीमा केही दिन अघि किटानी जाहेरी समेत परेको छ। तर प्रहरीले भने उजुरी उपर छानबिन गरेको छैन। सहायक प्रधानाध्यापक डागीको गैर कानूनी हरकतका बारेमा अभिभावक, नगरपालिका र झापाका प्रमुख जिल्ला अधिकारी समेत जानकार भए पनि कारवाहीबाट जोगिँदै आएका छन्। नगरका शिक्षा अधिकृत तोया रेग्मीले प्रधानाध्यापक गुप्ता र सहायक प्रधानाध्यापक डागीलाई जोगाउँदै आएको विद्यालय स्रोतको भनाइ छ। दर्शकवृन्द, विद्यार्थीहरूलाई अनुशासनको पाठ सिकाउने विद्यालयका शिक्षकहरू नै यसरी नक्कली काममा लागेपछि उनीहरूबाट विद्यार्थीले कस्तो शिक्षाको आश गर्ने? विद्यालयका प्रधानाध्यापक र नगर शिक्षा अधिकृत तोया रेग्मीलाई नै हातमा लिएर परीक्षा पास गर्न सफल भएका लक्ष्मी माध्यमिक विद्यालयका झापाका सहायक प्रधानाध्यापक
घनश्याम राईको विषयले सबैलाई अचम्मित बनाएको छ। एउटै व्यक्ति केन्द्राध्यक्ष र परीक्षार्थी कसरी हुन सक्छ? यसमा नक्कली गतिविधि भएको प्रष्टै छ, तर पनि यसको अनुगमन र नियमन गर्ने निकाय नगरपालिका भने मौन रहेको छ। बाँकी प्रसङ्ग छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, यति ठुलो बदमासी एक्लो प्रयासले सम्भव भने पक्कै थिएन। यस्तो गर्न डागीलाई विद्यालयका प्रधानाध्यापक वीरेन्द्र गुप्ता र अर्जुनधारा नगरपालिका शिक्षा अधिकृत तोया रेग्मीको पनि साथ थियो। अहिले विद्यालय तहसम्मको अधिकार स्थानीय तहमा गएको छ, त्यसैले स्थानीय तहबाटै विद्यालयको अनुगमन र नियमन हुनुपर्ने, तर नगरपालिकाबाट कर्मचारीहरू आर्थिक प्रलोभनमा परेर अनियमिततामा लागेपछि यस्ता घटना हुने गर्दछन्। नगरपालिकाका शिक्षा अधिकृत रेग्मीले विद्यालयहरूको काम गर्दा खाम बिना काम नहुने भन्दै विद्यालय सञ्चालकहरूसँग घुस माग्दै आएको टेलिफोन रेकर्ड फेला परेको छ। लक्ष्मी माविका प्रधानाध्यापक वीरेन्द्र गुप्ता र सहायक प्रधानाध्यापक घनश्याम डाङ्गी तथा अर्जुनधारा नगरपालिकाका शिक्षा अधिकृत तोया रेग्मीको सहयोगमा विद्यालयमा हुँदै आएको अनियमितता वर्षौँ अघिबाट लुकाउँदै आएको पाइएको छ। विद्यालयमा हुँदै आएको अनियमितताबारे नगरपालिका जानकार रहे पनि शिक्षा अधिकृत रेग्मीले कारबाहीबाट जोगाउँदै आएको अभिभावक र शिक्षकहरू बताउँछन्। केही वर्ष अघि विद्यालयमा लगाइएको सप्ताहमा भएको आर्थिक हिसाब किताब हालसम्म सार्वजनिक नगरेको भन्दै अभिभावकले अख्तियारमा उजुरी समेत गरेका थिए। त्यस्तै प्रधानाध्यापक गुप्ताकै नेतृत्वमा 32 लाख रुपियाँमा निर्माण सम्पन्न गर्नुपर्ने विद्यालय भवनमा पिलर मात्रै ठड्याएर सबै रकम निकासा गराएको पाइएको छ। त्यस्तै प्रधानाध्यापक गुप्ताका कारण विगत 3 वर्ष अघिबाट विद्यालय व्यवस्थापन समिति विहीन बनेको सरकारवालाको भनाइ छ। अघि हामीले जुन लागू औषधमा इन्डियन नागरिकलाई चाहिँ उहाँले जुन एउटा सिफारिस दिनुभएको छ नेपाली नागरिक भनेर, त्यसको पनि हामीले जारी दिइसकेका छौँ। हामीसँग इलाका प्रहरीकालय बिदामठलाई हामीले सबै इभिडेन्स हामी आफैले सङ्कलन गरेर चाहिँ हामीले बुझाइसकेका छौँ। के कति हामीले लगभग 1 हप्ताभन्दा धेरै भइसक्यो जारी दिएको, अहिलेसम्म उहाँ पक्राउ पाउनु भएको छैन उहाँहरू। अब के हो कुरो, यो चाहिँ हामीले मिडियासम्म आउनु नै पर्ने परिस्थिति भएर हामी मिडियासम्म आयौँ। सामाजिक सञ्जाल र भेटघाटमा कठोर आदर्शवादीका रूपमा प्रस्तुत हुने गरेका रेग्मी झापाकै शिव सताची नगरपालिकामा शिक्षा अधिकृत रहेका बखत विद्यालयलाई अनावश्यक दुःख दिने गरेको लगायतका आरोपमा नगर बोर्डले फिर्ता पठाएका कर्मचारी हुन्। हाल अर्जुनधारा नगरपालिकाका शिक्षा अधिकृत रहेका रेग्मीले नगर क्षेत्रभित्र सञ्चालित विद्यालयहरूसँग खुलेआम घुस माग्ने गरेका छन्। उनले खाम बिना काम नहुने भन्दै विद्यालय सञ्चालकहरूसँग घुस माग्दै आएको टेलिफोन रेकर्ड फेला परेको छ। उनले स्थानीय बोस्टन विद्यालयमा माथिल्लो कक्षा सञ्चालनका लागि पत्र लेखे बापत 5,000 रुपियाँ माग गरेका हुन्। एक दुई दिन हामी यो अड्डामा यसो थोरै समय मात्रै बसिरहेका छौँ। मैले भने पनि मैले बिहान अहिले फोन गर्नुभएको थियो, एकाउन्टेन्ट सरलाई पठाएको थिएँ मैले हजुरलाई। तपाईँले 2-3 दिनपछि फोन गरेर मात्रै आउनु होला है भनेर मैले भनेको छु। मेरो पिताश्री चाहिँ बिरामी भएर त्यो आँखाको अपरेसनको काममा छौँ कि हामी। ए सर, अनि त्यस्तो के गरौँ त सर, त्यो अलिकति त्यो भन्दै हुन्छ त्यो कामको म गरिदिउँ पठाइदिउँ एकाउन्टेन्ट। त्यो होइन, त्यो पछि सरसँग म भेटिहाल्छु नि। ए भेटेरै हुन्छ। हुन्छ। यति मात्र होइन, रेग्मीले नगरभित्रका सरकारी विद्यालयमा समेत रकम माग्दै आएको फेला परेको छ। अर्जुनधारा 3 जुके खाडीको भानु आधारभूत विद्यालयमा शिक्षक नियुक्तिको लागि 2 लाख रुपियाँ घुस मागेको भन्दै विद्यालयका अध्यक्षले नगरपालिकामा उजुरी गरेका छन्। रेग्मीले मागे जति रकम नदिए विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई भूमिकाहीन बनाइदिने समेत धम्की दिएको उजुरीमा उल्लेख गरिएको छ। यस्तै रेग्मीले निजी विद्यालयको परीक्षाफल प्रकाशित गर्दा समेत लेनदेन गरेको विद्यालयको आरोप छ। रेग्मीले स्थानीय प्रगति विद्यालयको कक्षा 8 का विद्यार्थीको सिम्बोल नम्बर नै परिवर्तन गरेर रिजल्ट प्रकाशित गरेको पाइएको छ। त्यस्तै रेग्मीले विभिन्न बहानामा विद्यालयको हुर्मत लिँदै आएकाले आफूहरू समेत आजित भएको जनप्रतिनिधिको गुनासो छ। वीरेन्द्र प्रसाद गुप्ता र सहायक प्रधानाध्यापक घनश्याम डाङ्गीको कारण विद्यालयमा
चरम व्यथिति भएको भन्दै सुधारका लागि सङ्घर्ष समिति समेत गठन भएको छ। प्रधानाध्यापक गुप्तामाथि शिक्षक कर्मचारीमाथि विभेद गरेको, शिक्षकको कोषको पैसा समयमा जम्मा नगरेको, आर्थिक पारदर्शिता नभएको, परीक्षामा लापरवाही गरेको, व्यवस्थापन समिति नबनाएको, कृत्रिम अभिभावक सिर्जना गरेर व्यवस्थापन समिति बनाउन खोजेको, विद्यालय भवन निर्माणको बजेट ल्याएर काम नथालेको, थालेको काम मापदण्ड विपरीत भएको, योग्य शिक्षकलाई एसएलसी वाला शिक्षकबाट अपमानित गराएको र नियम विपरीत आफ्नै श्रीमतीलाई बाल शिक्षाको कर्मचारी बनाएको आरोप लागेको छ। विद्यालयलाई अराजक रूपमा चलाइरहेका प्रधानाध्यापक र सहायक प्रधानाध्यापक किन कारबाहीको दायरामा ल्याउन सकिएको छैन, अहिले यो प्रश्न उठिरहेको छ। अहिले विद्यालयहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेका छन्, त्यसैले पनि यसको अनुगमनको जिम्मेवारी अर्जुनधारा नगरपालिकालाई रहेको छ। तर आफ्नो अभिष्ट पूरा गर्न विद्यालयलाई वर्षौंसम्म व्यवस्थापन समिति विहीन बनाउने र आर्थिक अनियमितता गर्ने प्रधानाध्यापक र फर्जी विद्यार्थी प्रयोग गरी परीक्षा दिने सहायक प्रधानाध्यापकको काम कारवाहीलाई नगरपालिकाले किन नजरअन्दाज गरेको छ, यो पनि छानबिनको विषय बनेको छ। आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति र कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानलाई तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफाश। झापाबाट पूजन घिमिरेको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।